नेपालमा विभिन्न कालखण्डमा भएका राजनीतिक आन्दोलनहरूबाट प्राप्त उपलब्धिहरूसँगै राज्यका विभिन्न तहमा महिलाको पहुँच र समानुपातिक प्रतिनिधित्वका लागि कुरा उठिरहेका छन्। त्यसैको परिणामस्वरूप संघीय गणतन्त्र नेपालको संविधानमा महिलाको हकलाई मौलिक हकको श्रेणीमा समावेश गराइएको छ। शिक्षा, स्वास्थ्य लगायत सामाजिक जीवनका विविध क्षेत्रमा महिलालाई अग्रसर गराई पुरुष र राज्यका विभिन्न तहमा पहुँच पुर्याउने उद्देश्य संविधानले राखेको छ। तथापि अझै पनि विशेष गरी मुलुकका ग्रामीण बस्तीहरूमा महिलाको स्थितिमा सुधार हुन सकेको छैन। महिलाको पारिवारिक एवं सामाजिक जीवन अझै पनि दयनीय नै रहेको देख्न सकिन्छ। खास गरी शिक्षा र स्वास्थ्य जस्ता आधारभूत कुरामा महिलालाई पछाडि पारिनु र उनीहरूलाई आर्थिक स्वतन्त्रता नदिइँदा परिवार र समाजले हेर्ने दृष्टिकोणमा अझै परिवर्तन आउन सकेको छैन। अबको काम भनेको हाम्रो संविधानमा उल्लेख भएका कुराहरू, संविधानले सम्बोधन गरेका कुराहरू, संविधानमा त्यहाँ महिलाहरूको हक अधिकारको विषयमा समेटिएका विषयहरूलाई नीति ऐन कानुन बनाएर त्यसलाई कार्यक्रम कार्यान्वयन गर्ने। पारिवारिक र सामाजिक स्वतन्त्रताको एउटा महत्त्वपूर्ण पाटो आर्थिक अधिकारसँग जोडिएको हुन्छ। धेरै हदसम्म चुला, चौका र घरायसी काममै व्यस्त हुने धेरै ग्रामीण महिलाहरूको श्रमलाई आर्थिक उपार्जनका क्रियाकलापहरूमा जोड्न नसक्दा त्यसको खासै गणना हुने गरेको पाइँदैन। सानातिना आर्थिक गतिविधिका लागि पनि परिवारका पुरुष सदस्यकै भर पर्नुपर्ने बाध्यता, सम्पत्तिमा स्वविवेकीय अधिकारको अभाव लगायतका कारणले महिलालाई संविधानले दिएको पूर्ण स्वतन्त्रताको उपयोग गर्नबाट वञ्चित गराएको छ। महिलाको यस्तो सामाजिक परिवेशलाई बेलाबखत हुने प्राकृतिक विपदका घटनाक्रमले अझ बढी प्रभावित गरिरहेका छन्। 2072 साल वैशाख महिनामा गएको शक्तिशाली भूकम्पले अति प्रभावित 14 जिल्लाका महिलाहरूमा त्यस्तै अवस्थाको सिर्जना गरेको छ। भूकम्पबाट अति प्रभावित रसुवा जिल्लामा भूकम्पपछिको अवस्थामा स्थानीय महिलाको जीवनस्तर सुधारका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। रसुवा जिल्लाका 5 गाउँपालिकामध्ये गोसाइँकुण्ड, उत्तरगया र कालिका गाउँपालिकाहरूमा महिला उद्यमशीलताको विकास गरी उनीहरूलाई स्वावलम्बी बनाउन एक्सन एड नेपाल तथा नेपाल कृषि वन प्रतिष्ठानको सहकार्यमा महिला सशक्तिकरण तथा आत्मनिर्भरता कार्यक्रम सञ्चालन भइरहेको छ। भूकम्प अघि परम्परागत तरिकाले निर्वाहमुखी खेती र पशुपालन गरिरहेका स्थानीय महिलाहरूलाई प्रतिष्ठानबाट सहयोग भएपछि अहिले विभिन्न व्यावसायिक कार्यहरू समेत गर्न थालेका छन्। केही समय अघिसम्म घरको धन्दा गर्दै दिउँसोको समय सुतेर बिताउने गोसाइँकुण्ड गाउँपालिकाकी पुष्पा तामाङ प्रतिष्ठानबाट लिएको श्यामा पाङ्गा सिप विकास तालिम लिई आफूलाई स्वरोजगारको बाटोमा हिँडाउनु भएको छ। आयमूलक काम नहुँदा सामान्य घर खर्च समेत पतिको भर पर्नुपर्ने बाध्यता उहाँका लागि अब कथा बनिसकेको छ। अब घर खर्च चलाउने मात्र होइन, श्यामा बुनाईबाटै उहाँ महिनाको 10,000 बचत गर्न सक्षम हुनुभएको छ। उहाँको यो सफलताले उहाँलाई त आत्मसन्तुष्टि दिएकै छ, सँगसँगै पारिवारिक जीवन पनि सहज बनेको छ। पुष्पा त उदाहरण मात्र हुन्। अहिले रसुवाका विभिन्न गाउँपालिकामा एक्सनेट नेपाल र नेपाल कृषि वन प्रतिष्ठानको सहयोग र परामर्शमा काम गरेका धेरै स्थानीय महिलाहरूको जीवन स्तरमा सकारात्मक सुधार देखिएको छ। पहिला त हामी दिनमा सुत्दथ्यो, बस्दथ्यो, घुम्दथ्यो, अहिले त्यस्तो छैन। समयको अनुसार हामी बुझ्नुपर्छ, बुझ्छ थोडो बहुत, अहिले पैसाको पनि व्यवस्था हुन्छ, अनि त्यहाँ पनि समय पनि राम्रो काट्छ।
गैर सरकारी संस्थाकै सहयोगमा पाइरहेको सिंचाइका लागि पानी भण्डारण गर्ने ट्याङ्की र पाइप टनेल निर्माण बिउ बिजन वितरणसँगै प्राविधिक ज्ञानले व्यावसायिक तरकारी खेती गर्न सहज भएको छ। गोसाइकुण्ड पाँचकी पेमा ग्यालमोघले र कालिका गाउँपालिका पाँचकी इलमाया र दिलमाया मुक्तान अनि उत्तर गया गाउँपालिका चारकी शुभलक्ष्मी थिङ र उत्तर गया गाउँपालिका पाँच लहरी पौवाकी गीता कुमारी भट्ट हुन् वा दावामेन्दो तामाङ नै किन नहुन्। भूकम्पपछि गरिएका प्रयासले यी सबैलाई आत्मनिर्भरतातर्फ अग्रसर गराएको छ। यति लियो भन्ने चाहिँ अब मैले एकैचोटि चाहिँ भएन, तैपनि चाहिँ मैले घरको लागि चाहिँ त्यही व्यवसाय आफूले गरेको व्यवसायले चाहिँ लि यसो यस समूहमा बस्ने नुन तेल ल्याउने चाहिँ म आफैले धानिरहेको छु। पहिला भनौँ न आफ्नो घरका राशिलाई अब बेच्ने चाहिँ थिएन, आफूलाई दिदीबहिनीले बाँड्ने आफू खानेसम्म चाहिँ थियो होइन, अब अलिअलि मात्रै बोल्नु थियो। अब व्यवसायमै परेपछि यसरी जुन नाफा आउँदोरहेछ आफूले झन् गऱ्यो झन् झनै फाइदा हुँदैछ, अलिक धेरै गर्नु पाए धेरै फाइदा हुने रहेछ, थोरैमा भन्दा धेरैमा धेरै फाइदा हुने रहेछ भन्ने आफूले अनुभव भयो। गोल भेडा सँगसँगै त्यो खुर्साटी अनि त्यसपछि एउटा काउली पनि गरिरहेछ, व्यवसाय चाहिँ राम्रो भइरहेको हुन्छ होला त्यस्तै महिनाको 6-7-8 हजार जति त पहिला भन्दा नि अहिले त अलि राम्रै भइरहेछ। व्यवसाय नगर्नुभन्दा अगाडि धेरै अलिअलि यसो अब घर खर्चीको लागि पनि अब आफूलाई केही 2-4 पैसा चाहिएको भने पनि अरूसँग हात फैलाउनु पर्ने स्थिति थियो, तर अहिले आज मैले आफै आएर गर्दाखेरि 2-4 रुपियाँ ल्याउनु न भनेर मैले घरको एयरसम्म माग्नु परेको छ। मैले अब 12 महिना काम गर्दा 6 महिना खाना नै पुगेन, अब मैले तरकारी खेती गरेर पो 12 महिना खाना पुग्यो, बच्चाहरूलाई पढाइ पनि पुग्यो। प्रतिष्ठानले समूह निर्माण गरी समूहमा आबद्ध भएका महिलाहरूबाट बचत गर्ने विकास गरेपछि समूहबाट रकम लिई बाख्रा पालन गरिरहनुभएकी कालिका गाउँपालिका दुईकी कान्छीमाया थिङको प्रगतिको कथा सबैका लागि प्रेरणादायी बन्न सक्छन्। भूकम्प अघि घरधन्दा मात्र गर्दै सामान्य व्यवसाय गरिरहेकोमा भूकम्पपछि अहिले बाख्रा पालन गरी आय आर्जन बटुल्न सफल बनेकी छिन्। व्यवसाय अलिअलि गरेको थियो नभएर त्यो भूकम्प भन्दा पहिला अलिअलि व्यवसाय गरेको आमदानी भएन, अनि अलि पछि त्यो कृषि वनको समूहबाट चाहिँ यसो व्यवसाय गरेको अनि 10 हजार पनि पायो, अनि त्यहाँ माथि थापेर बाख्रा किन्यो, अनि अलिअलि चाहिँ आम्दानी भयो। पहिला पहिला आम्दानी भएको थिएन, त्यो जीविकोपार्जनबाट चाहिँ आम्दानी भयो भइरहेछ। एक्सन एड नेपाल र नेपाल कृषि वन प्रतिष्ठानको सहयोगले उपार्जनका क्रियाकलापमा भइरहेको सहभागिताले महिलाहरूको सामाजिक हैसियतमा समेत बढोत्तरी भएको छ। यस कार्यक्रमबाट गरिएको परामर्श र सहयोगमा गठन गरिएका महिला समूहहरूको आबद्धता उनीहरूका लागि एक अर्काका सुख दुःख साट्ने साझा चौतारी त बनेकै छ। अझ त्यसमा हुने सदस्यहरू पारिश्रमिक बिनाको सेवामूलक घराइसी कार्य गरिरहेका बीचको बैठकले उनीहरूको गृह कार्यलाई घरमा उचित सम्मान मिल्ने तथा सो कार्य बोझको घरकै सदस्यहरू बीच उचित बाँडफाँड हुन थालेको छ। साथै विभिन्न किसिमका समूह व्यवस्थापन तालिम तथा नेतृत्व विकास तालिमहरूले आफ्ना समस्याहरूमा छलफल गरी समाधान निकाल्न समेत सक्षम बनाएको छ। यसै गरी हरेक महिना समूहका सदस्यहरूले जम्मा गर्ने गरेका पैसाले आवश्यक परेका बेला ठुलै गर्जो समेत टार्न सजिलो भएको छ। बिहान बेलुका खाना बनाउने छोराछोरी र घर परिवार हेर्दै बसिरहेका महिलाहरूको सिपलाई आय आर्जनमा जोड्दै उनीहरूलाई आत्मनिर्भर बनाउने प्रयास आफैमा सराहनीय छ। नेपाल कृषि वन प्रतिष्ठानसँग आबद्ध नभएका महिलाहरूलाई संस्थाले आबद्धता गराई
ग्रामीण महिलाहरूलाई स्वरोजगार बनाउँदै आर्थिक रूपमा सक्षम र जागरूक बनाउने अभियानलाई प्रतिष्ठानले अझ प्रभावकारी रूपमा विस्तार गर्दै जानेछ, जसबाट आगामी दिनहरूमा देशले खोजेको जस्तै आत्मनिर्भर महिला समूह निर्माणमा रसुवामा भइरहेको प्रयास अनुकरणीय बनी भूकम्प प्रभावित अन्य जिल्लाहरूमा पनि उपयोगी हुने अपेक्षा गर्न सकिन्छ।